राम्रो बाटो हिँड्दै हैन त त्यही नै हो अब हाम्रो अभियान हेलो एन्ड वेलकम ब्याक टु द च्यानल। र आजको भिडियो के को बारेमा हो तपाईँले थाहा पाइसक्नु भएको छ। सो यो चाहिँ म चाहिँ भिआर फुटिक्स नेपालको चाहिँ हुन्छ नि 2021 को फर्स्ट राइड थियो। अब हामीले चाहिँ 100 किलोमिटर अफ रोड राइड गरेको थियौँ। तपाईँको चाहिँ पोखरा कास्कीमा पर्ने सबैको सातवटै ताल छुने तरिकाले, अब सातवटै ताल भिजिट होइन कि सातवटै तालको हुन्छ नि रुट छुने तरिकाले चाहिँ एउटा राउन्ड ट्रिप हानेको थियौँ। सो हल्का ढिलो हालेको छ भिडियो, सो एक्सट्रिमली सरी फर द्याट। र यो ट्रिपको बिचमा चाहिँ अब हामीले चाहिँ दुइटा डेडली स्क्र्याच हुनुबाट हामी बाँचेको थियौँ। सो मैले तपाईँलाई भन्नुपर्छ, तपाईँले सौगात भएको छ भिडियो हेर्नुभएको थियो, त्यो क्रेजी बस ड्राइभरवाला भने तपाईँले त्यो देख्नुभएको छ। त्यति बेला चाहिँ त्यो एक्चुली एउटा ड्रग्स एकदम बस थियो होइन, एकदम हाई स्पिडमा आएर चाहिँ नराम्रो तरिकाले कर्नर काटेको थियो। त्यति बेला चाहिँ हाम्रो माइकल दाइले धन्न हुन्छ नि त, अब आफ्नो रिफ्लेक्सले गर्दाखेरि चाहिँ अब बाँचिहाल्नु भएको थियो अनि क्र्यास भएन। र सेकेन्डचोटि चाहिँ हामी गगनगौडाको हाइवेमा जाने बेलामा चाहिँ तपाईँको एउटा यहाँ माइकल दाइ हुनुहुन्थ्यो, माइकल दाइको पछाडि ठ्याक्क सोगा थियो, ठ्याक्क यस्तो थियो भनौँ न, साइबर तपाईँको ट्रक आइरहेको थियो कि ट्रक आइरहेको थियो। एन्ड त्यो बिचमा चाहिँ तपाईँको एकजना एउटा स्कुटर राइडर थियो, तपाईँको त्यो भिडियोमा पनि हेर्नुहुन्छ। त्यसले चाहिँ हुन्छ सानो ग्याप थियो तपाईँको बस र बाइकको बिचमा होइन, त्यति बेला चाहिँ उसले चाहिँ हुन्छ नि त स्पिडली के तपाईँको होइन स्पिडली रफ तरिकाले चाहिँ ओभरटेक त्यो बिचमा चाहिँ ओभरटेक गर्न जान खोज्यो कि, त्यो बिचमा छिर्न खोज्यो। हल सानो हल्का ग्याप थियो होइन, धन्नै छोइसक्यो त्यो सौगात र माइकल दाइले धन्न। उनीहरूले चाहिँ अब हुन्छ त रिफ्लेक्स गर्दा रोड फोकस थियो, एकदम फोकस हुनुहुन्थ्यो राइडिङमा, त्यही भएर चाहिँ हुन्छ त अलि यता साइडमा मोडिदिइहाल्नु भयो। नत्र भए चाहिँ हाम्रो सौगात ब्रदर र माइकल दाइ हुन्छ नि त क्र्यास भयो त, त्यो ट्रकसँग थुकिनुहुन्थ्यो, एकदम नराम्रो एक्सिडेन्ट हुन्थ्यो। सो प्लिज राइड सेफ गर्नु होला होइन, ट्राफिक रुल्स फलो गरेर चलाउनु होला। अनि तपाईँको हुन्छ त आफ्नो लाइफ मात्रै होइन, तपाईँको पछि अरूको पनि लाइफहरू छ, तपाईँमा डिपेन्ड त्यही सोच्दै चलाउनु होला। सो यो भिडियोमा त्यही नै छ, अनि हामीले चाहिँ बिचमा उसलाई चाहिँ रोकेर चाहिँ सम्झाएको मात्रै हो त्यो। सो यति त्यो दादागिरी यताउति गऱ्यो भनेर नभनिदिनु होला। सो विथ द्याट बिङ सेड, डु वाच द फुल भिडियो हेरिदिनु होला, र लास्टको पार्ट चाहिँ नछुटाउनु होला है प्लिज। सो हेलो एन्ड गुड मर्निङ। सो आज चाहिँ January 2, 2021। सो यो चाहिँ मेरो यो वर्षको चाहिँ फर्स्ट अफिसियल फर्स्ट राइड भनौँ न हुन गइरहेको छ। सो म चाहिँ अहिले VR46 नेपाल जाँदैछु। सो त्यहाँ गएर चाहिँ अब आजको राइड सुरु गर्ने हो गाइस। सो त्यही नै छ, अब नयाँ वर्ष नयाँ जोसको साथ होइन भ्लगिङ गर्ने होइन तपाईँलाई कन्टेन्ट दिने, सो त्यही नै छ मेरो गोल। VR46 नेपाल यहाँ छन् कि कता छन् केटाहरू? ओ यप, दे दे आ हेलो वाट्सअप, हेलो हेलो, खोज्दैन अरू साथीहरू VR46 नेपाल। सो गाइज, अब हामी चाहिँ अलमोस्ट सबैजना राइडरहरू चाहिँ असेम्बल भइसकेका छौँ। वी हेभ द क्रसफायर RM250, वी हेभ द KTM Duke 200, सुजुकी जिक्सर 250 होइन, कायो के सिक्स अगेन, अपाची आरटिआर 200 4B रेस एडिसन, यो चाहिँ अब अपाची आरटिआर 200 version 1, अब यो NS, अनि यो चाहिँ हाम्रो अझैको एक्सट्रिम CBZ एक्सट्रिम बाइक। सो अहिले चाहिँ हामी VR46 नेपालमा छौँ। सो MotoGP एडभेन्चर्स, सो त्यही नै छ, तपाईँलाई यो राइडिङ गियरहरू पनि छ, चाहिएको छ भने आउन सक्नुहुन्छ। प्लस हाम्रो चाहिँ हाम्रो यो माइकल दाइको चाहिँ अब हाइसहरू पनि छ। सो पोखरा काठमाडौँ गर्न छ भने चाहिँ दाइकोबाट पनि तपाईँले बुकिङ गरेर जान सक्नुहुन्छ। सो त्यही नै छ, अब आज चाहिँ हामी अब 7 लेक्स राइड हान्ने भन्ने सोच छ हाम्रो चाहिँ, सबै तालहरू देख्ने ठाउँमा भ्यू पोइन्टमा जाने भन्ने कुरा छ। सो अब चाहिँ हामी एकछिनमा एसेम्बल हुन्छौँ। हेलो नमस्ते, इट्स मी माइकल फ्रम VR46 नेपाल, वेलकम अल दिज ब्लग्स राइडर सुजारो AKR, Suresh, Saugat, and you're also my brother. So, today is our first night. So, first of all, I want to say Happy New Year all of you.
So this is our first site from VR Force Nepal. So we are going through the Dot sector today. So today we are doing around like 100 kilometer rides with the Seven Lakes visit. So I wanna say all of you, ride safe, ride hard, and have a good day. आज पोखरा हल्लिने भयो फेरि हेर राइड स्टार्ट भइसकेको छ है गाइज. अब चाहिँ सो सिटी एरियामा चाहिँ हल्का हामी चाहिँ डिसिप्लिनमा चलाउने गरेको छौँ है सिटी एरियामा चाहिँ. सो त्यही नै छ. माइकल दाई हिरो So we are here at Prithvi Chowk. Sujara Moto. Kayo K6R. Crosswire RM250. Tesko agadi chha hamro Suresh Vlog. अपाचे 200. सो अब हामी बिहार 46 नेपालले जसरी नै तपाईँ पनि सिटीमा चलाउने बेलामा चाहिँ जस्तो बाइक भए पनि डिसिप्लिनमा चलाउनु होला है. ट्राफिक रुल्स फलो गरेर चलाउनु होला. सो ट्राफिक रुल्स फलो गरेर कुदाउने राइडर नै राइडर हो. सो अब यहाँबाट भित्र हो. सो यहाँबाट एभेन्डेसर जाने बाटो नि यही हो है गाइज. ड्युक माइकल दाइले के भन्दै हुनुहुन्छ. सो वी स्टप फर अ इन्स्टाग्राम फोटो. So look at the view. So त्यही नै छ. अब चाहिँ हाम्रो हाइवे एन्ड भइसकेको छ. अब चाहिँ यहाँबाट मेन ट्र्याक सुरु हुन्छ है. अब अन रोड हल्का रोड प्लस अफ रोड सुरु हुन्छ यहाँबाट चाहिँ. सौगात भर्सेस एक यार है. सो अब चाहिँ धुलो बाटोहरू सुरु हुन लागिसकेका छन्. गाह्रो छ भ्लगिङ गर्न यिनीहरूलाई. अगाडि जान देऊ फेरि पछि आऊ है. धेरैजनाले चाहिँ मलाई त होइन कमेन्ट गरिरहनुहुन्छ कि आफ्नो बाइक किन चलाउनुहुन्न जहिले अब अर्काको बाइक चलाउनुहुन्छ भनेर है. एउटा चाहिँ मैले चाहिँ बढी चाहिँ अब बाइक रिभ्यूहरू गर्छु है. अब बाइक रिभ्यू गर्ने बेलामा जहिले नै आफ्नो बाइकको रिभ्यू गरेर चाहिँ भएन. अनि अर्को कुरा चाहिँ अब घरिघरि अब हुन्छ नि त अब चलाउनु मन लाउँछ नि त आफूलाई बाइक है. सो त्यति बेला चाहिँ अब डट राइड डट बाइक डट राइड छ भने चाहिँ डट बाइक चलाउनु मन लाउँछ. अफ रोड बाटो छ भने अब हाइवे छ भने त्यस्तै अब बेनली जस्तो ड्युक चलाउनु मन लाग्छ. सो त्यही नै हो मैले मेरो बाइक नचल्नु छ होइन. कयो सो ए कसम म चाहिँ बिस्तारै चलाउँछु है गाइस. किनभने मेरो चाहिँ पछाडि डनलपको एरोम्याक्स छ है. अनि त्यो चाहिँ पुरै तपाईँको हाइवे टायर हो रोड टायर हो. सो है एकछिन अगाडि पनि चिप्लिरहेको थियो. सो त्यही भएर धेरै अग्रेसिभ राइड चाहिँ म गर्दिनँ डटमा.
सो अब हामी चाहिँ एकछिन एकैछिन रोकेको छौँ है सबैजना. ढुवाङ हेरौँ न, ढुवाङ कत्रो छ. एक्सट्रिम कुदायौ नि त तिमीले. तेरो ग्याप मेन्टेन गर्नुपर्छ क्या धुलोमा, कि अघि हिँड्ने कि पछि हिँड्ने. म बिस्तारै आएको थिएँ, त्यही भएर बुद्धि पुऱ्याएर सबभन्दा थोरै ढिलो भएको मै होला. सो यस्तो तपाईँ अब अर्काको ठाउँमा ट्राभल गर्नुभयो छ भने चाहिँ मान्छे देख्नुभयो भने चाहिँ प्लिज स्पिड कम गर्नु होला, किनभने अब हाम्रो बाइकको धुलोले उनीहरूलाई असर गर्न सक्छ है. सो अनि बेकारमा सराप छन् होइन, मान्छेहरूले सराप छन् अनि बाइकरहरूको नराम्रो सोच्छन् बाइकरहरूलाई, होइन नआइदियो हुन्थ्यो हाम्रो ठाउँमा किन आएका भन्ने सोच्छन्. त्यही भएर चाहिँ प्लिज मान्छेहरू भएकोमा चाहिँ बिस्तारै चलाइदिनु होला है. जस्तो खाली बाटो भयो भने यो अरू मान्छेलाई धुलो उडाउने होइन, यस्तो हिरोसिरो छ्यापिदिने अब हुन्छ नि त, त्यसो चाहिँ नगरिदिनु होला. सो त्यही नै हो अब हाम्रो VR46 र मेरो चाहिँ नारा. सो हाम्रो चाहिँ रुट डिस्कसन हुँदैछ कुन रुट कता जाने भनेर. सो हेर्दा मेरो बाइक कति तल्का लिएर आएको थिएँ बिहान. सो जा डट बाइक भकाहरू गरी खाओ डट बाइक भकाहरूले, हामी धुलो मात्रै खान्छौँ. सो बच्चाहरूले चाहिँ गाइडेन्स गरे है. जस मैले एउटा कुरा के फिल गरेको छु भन्दाखेरि चाहिँ गाउँको बच्चाहरू चाहिँ अलिक बढी हुन्छ नि त, एक्टिभ हुन्छ क्या, एक्टिभ भन्दा अलिक बढी म्याच्योर अलिक बढी पाएको भन्छ नि. हामीलाई कति राम्ररी गाइडेन्स दियो है, बजारको बच्चा भए भए ह्या भन्थ्यो, अहिले बल्ल राम्रोबाट आयो यस्तै खुसी भइरहेको छ मलाई है. हाम्रो गुडा आएको छ. सो तपाईँहरूले ऊ त्यहाँ ताल देख्नुभएको छ होला है. सो अब चाहिँ हामी बेगनास तालतिर जाँदैछौँ है. सो हेरौँ बेगनास ताल जाम खाम टन्न है. सबभन्दा पहिला चाहिँ हजुर दाइ के भयो र यतिकै रोक्नु हो यसको ए सेल्फ हाने होइन. सो क्रस फायरको ब्याट्री समस्या ल सो क्रस फायरको चाहिँ अब सेल्फै अफ भयो जस्तो छ है, त्यो भएर धकाले स्टार्ट गर्न अटेम्प भइरहेको छ. तर यो क्रस फायरको ब्याट्री सानो छ, त्यो भएर कति बेला जान्छ कति बेला धकाल्नु पर्छ थाहै हुन्न है क्रस फायरमा. सो ल अझै ब्रोले चाहिँ अब मिस्त्रीको हातमा परेपछि चाहिँ
सो त्यही नै हो. ल अझै ब्रदर, ल ल गुड जब गुड जब. हाम्रो टेक्निसियन प्लस राइडर अझै होइन भयो, धकाले स्टार्ट गरियो क्रस फायर. सो हेलो एन्ड वाट्स अप एभ्रीवन, इट्स योर ह्यान्डसम युट्युबर फ्रम भिआर 46 नेपाल. है अहिले चाहिँ म अफिसियल्ली भिआर 46 नेपालको मेम्बर भइसकेको छु. सो अब चाहिँ आज चाहिँ हामी अब यो न्यु इयरको चाहिँ फर्स्ट राइड है, हाम्रो अब अफ रोड राइडमा चाहिँ आएको थियौँ है. अब पहिलाको टाइम चाहिँ हाइवे गएको थियौँ, हाइवेको भिडियो हेर्नु भएको छैन भने त्यो पनि हेर्नु होला, खतरा आर्सी कुदेको छ. सो अहिले चाहिँ हामी एउटा यहाँ थियौँ कि एउटा सानो एउटा होटेलमा चाहिँ हामी चाहिँ अब कफीको लागि रोकेको छौँ है. सो त्यही नै हो, हामी चाहिँ यहाँ कफीको लागि रोकिरहेको छौँ. सो बाइकहरू सबै यता र उतातिर चाहिँ मिलाएर राखेको छ. सो अब चाहिँ हामी ठ्याक्कै यो माथिको बाटो चाहिँ, यो माथिको बाटो हुँदै हामी चाहिँ रूपाकोट रेसर्ट निस्किने हो. अब हामीले चाहिँ बेङ्गनासाल देखिसकेको छौँ, अब चाहिँ रूपातालतिर होइन. सो अब हामी चाहिँ अब सेभेन लेक्स राइड भनेको छौँ, सबै तालहरू हेर्ने तरिकाले, सबै तालहरूको भ्यू देख्ने तरिकाले चाहिँ अब हामी राइड हिँडिरहेको छौँ. सो त्यही नै अब डट बाइकहरूले मजा भइरहेको छ. अब हामी अब स्पोर्ट बाइकहरू स्ट्रिट बाइकहरू चाहिँ अलिकति टाइम लगाएर आएको छ. त्यही नै छ, अब चाहिँ हामी ठ्याक्क यो बाटो जाने हो मजाले. हो यो ल, लेट्स गो. सो त्यही नै छ, खतरा ट्र्याक रहेछ यहाँ चाहिँ. त्यही के हो खतरा तरिका, बाटो त जस्तै रहेछ यार. ओहो, माइकल दाई स्किल देखाउँदै सुझेर म मोटो बुद्धि लगाएर राम्रो बाटो हिँड्दै होइन. ओहो क्रास, जान जाने क्रास भएको कि भिडियोलाई हो के हो ब्रेक लिभर ए यो त ढुक्क हो. सो हाम्रो एकजना साथी चाहिँ हल्का माइनर टायर स्किड भयो जस्तो छ है. सो जस्ट सी द सिन है, एज अ सिनारियो ब्युटिफुल माउन्टेन्स. भाइ
ल सुझेर मोटो हानम सुझेर मोटो खतरा हानि रहेछ यो सुझेरले ओहो सो गाइस अब हामी चाहिँ रुपाकोट रिसोर्ट आइसकेको छौँ. दिस इज रुपाकोट रिसोर्ट. सो तर आज चाहिँ हामी यहाँ पसिन्न. सो रुपाकोटको बाटो एकदम दामी छ. पहिलाको अलि बेनेली लिएर आएको थियो यो बाटोमा, लास्ट टाइम मजा आएको थियो है. अगाडि जाने चान्स दिउँ न केटाहरूलाई नि, बिचरा कति पछि बस्छन्. सो अहिले चाहिँ म रुपाताल एरियातिर छु. अब यहाँबाट चाहिँ हाइवे निस्किने हो. सो गाइस अब चाहिँ हामी यहाँबाट चाहिँ गगनगढ निस्किन लागेको छौँ है. त्यहाँ चाहिँ साथीहरू पुरै बसेका छन्, माइकल दाई अझैहरू. हामी चाहिँ अलिकति हुन्छ नि बाटो मिसअन्डरस्ट्यान्डिङ भएर चाहिँ हामी अलि पछि परेका छौँ है. सो खतरा देखेछ खोलाको तिरतिर. फोरो बाइक सफा हुने भयो है. वी आर हियर एट गगनगौडा बजार. सो अब चाहिँ हामीले क्याचअप गरिसकेको छौँ अरू साथीहरूलाई. सो अब चाहिँ यहाँ गगनगौडाबाट चाहिँ हामी निर्मल पोखरी निस्किन्छौँ है. सोधै नै छ. राम्रै चलाउनुपर्छ नि. मैले पनि देखेको थिएँ. भन्न आज कति एक्सिडेन्ट हुन लागेको थियो सौगातको. सो यहाँबाट चाहिँ अब हामी निर्मल पोखरी निस्किन्छौँ है. निर्मल पोखरीबाट छोरी पाटन देन ब्याक टु पोखरा. एक्सन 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 कहाँ भित्ता गएर सो गाइस दिउँसोको 3:20 भइसकेको छ र बल्ल अहिले हामी चाहिँ खाजा खान लागेको छौँ. सो हुन्छ नि त, हुन्छ विथआउट केही नखाइकन होइन, विथआउट भोक प्यासमा चाहिँ राइड हानिएको छ भाइ. सो यहाँ तिमी हामी छौँ. सो टन्न थपी थपी खाइसकियो र अहिले चाहिँ बल्ल केही भएछ. अब चाहिँ इन्जिन फुल भएछ. सो कस्तो छ भयो सौगात ब्रदर एक्सपिरियन्स राइड एक्सपिरियन्स? यता आउनु, यता अलि अलि कालो आएको ल. हान्छ मासा कस्तो भयो राइड यसो अलिकति सर्टमा?
राइट जस अफ रोडिङ र अनरोडिङ लगभग उति नै भयो होइन 50-50% जस्तै भयो एन्ड राइड वाज टायरिङ अहिले त अलिकति थके लाग्यो जस्तो फिल भयो बिकज हामी एकैचोटि कति बजी खायो लन्च तिन बजीतिर एन्ड न्यू राइड होइन न्यू एक्साइटमेन्ट न्यू रुल्स एन्ड रेगुलेसन अनि कोही हाम्रो नयाँ मेम्बर्सहरू होइन राइड वाज असम कस्तो भएको थियो राइड यसो भन्नु राइड चाहिँ अति दामी अफरोड चाहिँ सुझेर मोटो राइड कस्तो भयो यसो राइड त यस्तो दामी भयो होइन तर अलिकति खाली पेट गरेँ त्यसले चाहिँ अलिकति टफ राइड भयो होइन राइड त एकदम टफ भयो सुरेश सर कस्तो भयो राइड एकदम रमाइलो भयो होइन चोप्ट पेट पूजा गरेँ होइन बल्ल बल्ल म रन गाउने होइन बल्ल भनिसकेछ भण्डारी खाजा घरले एकदम मिठो सर्भिस दिनु सो गाइस हामी चाहिँ फर्किसकेको छौँ जहाँबाट सुरु गऱ्यौँ त्यहीँ आएर अन्त्य गरेको छौँ सो बिहान बाइक लाइन गरे लाइन राखेरै अलाइन गरेरै लाइनमा राखेरै सुरु गरेको थियौँ भने चाहिँ अहिले लाइनमा राखेर नै एन्ड गरेको छौँ हामीले सो त्यही नै